सर्वेभ्यो नमो नमः। सम्पूर्ण महानुभावहरूलाई म हार्दिक नमस्कार, सहृदय नमस्कार गर्न चाहन्छु। आज म यहाँहरूको बीच हाम्रो वैदिक हिन्दू बौद्ध जैन बोन किरात दर्शनहरूको अनुसन्धान गरी पूर्वीय दर्शनमा कौटिल्यको अर्थशास्त्र भन्दा पछि भन्नाले 2300 वर्ष भन्दा पछि र जर्मन दार्शनिक कार्ल मार्क्स को कम्युनिस्ट मेनिफेस्टो जुन 1848 मा उनले प्रतिपादन गरेका थिए, त्यसभन्दा पछिको नितान्त मौलिक आजको समय सान्दर्भिक राजनीतिक सिद्धान्त हो राज्य राष्ट्र सिद्धान्त। राज्य राष्ट्र सिद्धान्तको बारेमा व्याख्या र विश्लेषण गर्न र हजुरहरूको सामु केही प्रस्ताउन मैले बुझेका कुराहरू र राज्य राष्ट्र सिद्धान्तमा रहेका कुराहरूलाई म प्रस्ताउन गइरहेको छु। यो राज्य राष्ट्र सिद्धान्तको सिद्धान्तकार हुनुहुन्छ युगद्रष्टा सिद्धान्तकार डाक्टर निर्मलमणि अधिकारी गुरु, उहाँलाई म नमन गर्न चाहन्छु। र यस राज्य राष्ट्र सिद्धान्तमा मैले दुई भागमा हजुरहरूको सामु आज व्याख्या गर्नेछु। पहिलो भागमा हामीले राज्य राष्ट्र सिद्धान्तको सैद्धान्तिक पाटोको बारेमा कुरा गर्नेछु भने दोस्रो भागमा चाहिँ यस सिद्धान्तको व्यवहारिक पक्षमा र यसको नागरिकता सम्बन्धी र अन्य विविध व्यवहारिक पक्षको बारेमा व्याख्या गरिनेछ। वेदमा भूमिलाई माता भनिएको छ। ऋग्वेद, यजुर्वेद, अथर्ववेदमा भूमिलाई माता भनिएको छ। राष्ट्र, राष्ट्रियता, राज्य बारेमा प्रत्यक्ष वा परोक्ष प्राचीन कालदेखि नै चिन्तन हुँदै आएको छ। युरोप केन्द्रित यूरोपियन पैराडाइम, यूरोप केन्द्रित प्रतिमान अनुसार प्रजाति, जाति, सम्प्रदाय, समुदाय, भाषा आदिलाई राष्ट्रको परिभाषामा प्राथमिक मानी कित्ताकाट गर्ने सोचले राष्ट्र राज्य, नेशन स्टेट, द्विराष्ट्रिय राज्य, टू नेशन स्टेट, बहुराष्ट्रिय राज्य, प्लुरल नेशन स्टेट अथवा मल्टीनेशनल स्टेट जस्ता अवधारणाहरू अगाडि आएका छन्। वैदिक, बौद्ध, किरात, जैन, बोन आदि परम्परामा राष्ट्रको जुन अवधारणा छ त्यसलाई युरोप केन्द्रित युरोपियन प्याराडाइम अन्तर्गत परिभाषित गर्न मिल्दैन। त्यसैले राज्य राष्ट्र स्टेट नेशन सिद्धान्त अनुसार भू राजनीतिक वैधानिकता प्राप्त एउटा निश्चित भौगोलिक सीमाबद्ध राज्य नै राष्ट्र हो, जुन स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न हुन्छ र जहाँ विविध प्रजाति, जाति, भाषा, धर्म, संस्कृति, सम्प्रदाय, समुदाय, भौगोलिक क्षेत्र आदिको समन्वयबाट समष्टिकृत भई राष्ट्रियताको निर्धारण भएको हुन्छ, जुन हाम्रो चाहिँ राज्य राष्ट्र सिद्धान्तको मौलिकपन हो। र नेपालमा द्विराष्ट्रियता, बहुराष्ट्रियताको माग कतिपय पक्षबाट अगाडि सारिएको हुनाले अब राष्ट्र राज्य, द्विराष्ट्रिय राज्य, बहुराष्ट्रिय राज्य तथा राज्य राष्ट्र बारे सवाल जवाब, वाद विवाद, चिन्तन, मनन, विमर्श गर्नै पर्ने आवश्यकता खडा भएको छ। पहिचानको संस्कृति भएको हाम्रो सभ्यतामा पहिचानको राजनीति घुसाइएको छ, जुन चाहिँ एउटा वृक्षको रूपमा त्यो मौलाउँदै आइरहेको छ र झन्झन जटिल बन्दै गइरहेको छ। घृणाको जगमा उभिएर संकीर्ण राष्ट्रियतावादी सिद्धान्तको अनुयायीहरूले द्विराष्ट्रिय राज्य, बहुराष्ट्रिय राज्यको नारालाई उरालेर विघटनको अन्त्यहीन श्रृङ्खलामा चाहिँ प्रारम्भ गर्न सुरु गरिसकेका छन् र त्यसलाई चाहिँ कुनै पनि प्रकारबाट, कुनै पनि परिप्रेक्ष्यमा आन्तरिक तथा बाह्य अनेक पक्ष विपक्षहरू नेपालको द्वन्द्वमा सक्रिय रहेको हुनाले सो जटिलतामा बढोत्तरी हुँदै गइरहेको हामीले पाएका छौँ र नेपालमा विदेशी असान्दर्भिक दार्शनिक चिन्तनमा आधारित राष्ट्र संरचना अब सफल हुनेवाला छैन। हामीले 70 वर्षको हामीले चाहिँ यो प्र्याक्टिस, यो चाहिँ अभ्यास गर्दै आयौँ, जुन चाहिँ नेपालको छिमेकी देश भारतमा जुन सङ्घीय राज्यको संरचना अहिले देखिएको छ, त्यो संरचना भारतीय समाजमा रहेको वैदिक राज्य राष्ट्रको जरो किलोमा उभिएको हुँदा टिकिरहेको छ, जुन बखत तात्कालीन भारतीय नेतृत्वले पश्चिमा मोडेलको राष्ट्र राज्य सिद्धान्तको अनुसार उसले विकसित गर्न प्रयत्न गरेको बेला त्यसै बखत इन्डिया र पाकिस्तान दुई टुक्रा भएको हामीलाई जगजाहेर छ।
असफलताले द्विराष्ट्रिय राज्य टू नेसन स्टेटको त्रासदीलाई उजागर गर्यो र पश्चिममा एकल वा संकीर्ण दार्शनिक चिन्तनमा विकसित भएको राजनैतिक व्यवस्थाले आफ्नो विचारसँग असहमत सबैलाई समाप्त पार्छ। जस्तै लगभग 7 दशकदेखि हाम्रो 70 वर्षदेखिको नेपालमा प्रचलित राजनीतिक पार्टीहरूले मौका मिल्ला साथ विपक्षलाई सिद्धाउने मात्र होइन, आफ्नै पार्टी पनि फुटाउने अनि फुटेको पार्टीलाई पनि फेरि सिद्ध्याउने र नेपालीहरूको मौलिकतासँग त्यसको कुनै सरोकार छैन, लेनदेन छैन। नेपालीहरूको जरोसँग नजोडिएको हुँदा त्यो नेपाल र नेपालीको लागि फाप्दैन, फापेको देखिएन। नेपाललाई उदार समावेशी समन्वयकारी राजनीतिक पार्टीहरू हो चाहिएको, जुन आजको यो चाहिँ जल्दो बल्दो अवस्थामा राज्य राष्ट्र सिद्धान्तले त्यसको आवश्यकताको परिपूर्ति गर्नेछ। राजनैतिक सिद्धान्तहरू सुरुमा कुनै पनि विशेष देश काल परिस्थितिमा अभिनिर्मित हुन्छन्। त्यो भन्दा बृहत्तर सामान्यकरणका सम्भावना पनि हुन्छ। जस्तो राज्य राष्ट्र सिद्धान्तको पक्षमा पनि बृहत्तर विस्तारको ढोका खुल्दै गएको हामीले महसुस गरेका छौँ। नेपालमा हालसालै समाजवादी पार्टी, राष्ट्रिय जनता पार्टीको नेताहरूले बहुराष्ट्रिय राज्यको नारा उडाल्दा अन्य पक्षहरूले त्यसको आलोचना गर्ने क्रममा हाम्रै राज्य राष्ट्र सिद्धान्तको किताबबाट सवार गरेर चाहिँ उहाँहरूले, विभिन्न नेतागणहरूले, विभिन्न पत्रकारहरूले, बुद्धिजीवीहरूले उहाँहरूले चाहिँ त्यसको प्रतिवाद गरेको हामीले पाएका छौँ। धेरै भिडियो क्लिपहरू हामीले हेरेका छौँ। नेपाल कम्युनिस्ट पार्टी, नेकपा, त्यस्तै गरी नेपाली काङ्ग्रेस र अन्य धेरै राजनीतिक पार्टी तथा विभिन्न अभियन्ताहरूले, नेताहरूले तथा कार्यकर्ताहरूले हाम्रै पुस्तक राज्य राष्ट्रको र हाम्रै मौलिक जरोकिलो, त्यस्तै गरी हाम्रो रिग टेलिभिजनबाट लिएर त्यहाँबाट सवार गरेर उहाँहरूले चाहिँ हाम्रो राज्य राष्ट्रको सिद्धान्तमा आधारित कुराहरूलाई सान्दर्भिकताको साथ त्यसको परास्त गर्नको लागि जुन चाहिँ बहुराष्ट्रियता, द्विराष्ट्रियताको कुरालाई खण्डन मण्डन गर्नको लागि हाम्रै चाहिँ सन्दर्भ सामग्रीहरू सवार गरेको देख्दा हामीलाई चाहिँ हाम्रो सिद्धान्त अब सफल बन्दै गइरहेको अनुभूत गरेका छौँ। त्यति मात्र होइन, आदरणीय महानुभावहरू, छिमेकी देश भारतका प्राध्यापक डाक्टर चन्द्रकान्त प्रसाद सिंह, प्राध्यापक डाक्टर सुखानन्द सिंह, प्राध्यापक डाक्टर आदित्य कुमार शुक्ला सहितका धेरैजना विचारकहरूले, धेरैजना विद्वानहरूले, धेरैजना नेताहरूले विश्वलाई नै बाटो देखाउने सिद्धान्त नेपालबाट सिद्धान्तकार डाक्टर निर्मलमणि अधिकारीज्यूले प्रतिपादन गर्नुभएको छ भनेर मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ। यसले पनि के देखाउँछ भने हाम्रो राज्य राष्ट्र सिद्धान्त सान्दर्भिक छ। समकालीन विश्वमा पहिचानको राजनीति, आइडेन्टिटी पोलिटिक्स सबै जसो देशका लागि चुनौतीको रूपमा खडा भएको छ। त्यसको परिप्रेक्ष्यमा उदार राष्ट्रियताको वैचारिक आधार वैदिक बौद्ध, वैदिक हिन्दू, बौद्ध, जैन, बोन, किरात यी संस्कृति र यी दर्शनमा आदिमा आधारित रहेर यसको वाग्मयलाई पूर्ण रूपमा निहालेर, हेरेर, अध्ययन गरेर, विश्लेषण गरेर त्यसबाट निकालिएको निचोड हो हाम्रो राज्य राष्ट्र सिद्धान्त। बहुसांस्कृतिक, बहुभाषिक, बहुजातीय, बहुप्रजातीय, बहुविधात्मक, बहुप्रतिमानात्मक लगायतका अवधारणाको मूल प्रवाहीकरण भइरहेको समकालीन विश्वमा वैविध्यलाई जोड्ने सूत्र हरेक क्षेत्र र विधामा जन जन चाहिएको हामी सबैले महसुस गरेको कुरा हो। त्यसैले वैश्विक तहका साथसाथै प्रत्येक राष्ट्रका तहमा पनि वैविध्यलाई जोड्ने सूत्रको आवश्यकता मानव सभ्यताको इतिहासमै अभूतपूर्व मात्रामा बढेको छ। त्यसको समाधानको बाटो भनेको राज्य राष्ट्र सिद्धान्त हो। कुनै कालखण्डमा युरोपको तत्कालीन सीमित पारिस्थितिक प्रणालीलाई हेरेर त्यसको परिप्रेक्ष्यमा अघि सारिएका राष्ट्र राज्य, नेसन स्टेट सिद्धान्त जुन मान्यता चाहिँ आउटडेटेड भनेको गतार्थ भइसके, असान्दर्भिक भइसके, अवांछित छन् तिनीहरू र त्यो चाहिँ
हाम्रो देश मात्रै होइन, अन्य विश्वका विभिन्न देशहरूमा पनि त्यो अब लागू गर्न नसकिएको र त्यो विखण्डन हुँदै घृणावादी कित्ताकाटमा अगाडि बढेको हामीले पाएका छौँ। त्यसैले राज्य राष्ट्र स्टेट नेसनको सङ्गठनलाई हामीले अघि बढाइरहेका छौँ र यो सान्दर्भिक छ। राज्य राष्ट्र जिज्ञासाको प्रारम्भमा निम्न अनुसारका चाहिँ आधारभूत सैद्धान्तिक दृष्टिकोणहरूमा स्पष्टता हुन आवश्यक छ। त्यो भनेको 1 नम्बरमा राज्य सबै र प्रत्येक सबै थरी नागरिकहरूको अभिभावक हो। राज्य संसारमा जहाँ कहीँ बस्ने आफ्ना नागरिकहरूको अभिभावकका हैसियतमा प्रभावकारी कार्य गर्न सक्नुपर्छ र राज्यको औचित्यको आधार पुष्टि हुन्छ। स्टेट इज द गार्जियन टु द अल सिटिजन्स अल ओभर द वर्ल्ड वेयर एभर दे लिभ। भूमि नम्बर 1। नम्बर 2 भूमि र जन। जन भनेको नागरिक, जन भनेको प्रजा, जन भनेको विष पनि भनिन्छ जसलाई वैदिक भाषामा। जन भनेको लोक, जन भनेको जनता। जमिन र जन यो दुईटा कुरा चाहिँ राज्यको एकदम अपरिहार्य उद्भव एवं अस्तित्वका लागि सबैभन्दा आधारभूत तत्त्व हुन्। राज्य पूर्ण हुनका लागि आवश्यक अवयवहरू के हुन् भन्ने बारेमा मत वैविध्यता हुन सक्छ, तर महाभारत, अर्थशास्त्र, शुक्रनीति, हाम्रा वैदिक ग्रन्थहरू, मनुस्मृति आदि ग्रन्थहरूमा चाहिँ सप्ताङ्ग राज्यको मान्यता पनि पाइन्छ। भनेको 7 प्रकारका राज्यहरू। राज्यका अन्य अङ्गहरू पनि महत्त्वपूर्ण छन्, तर आधारभूत प्राथमिक तत्त्व चाहिँ के हो त? जन र जमिन हो, भूमि र जन नै हो। ल्यान्ड एन्ड पिपल आर द बेसिक एलिमेन्ट्स अफ द स्टेट। अब तेस्रो नम्बरमा भूमिको सीमाङ्कनका लागि प्राचीन कालमा गणभावमा समावेश भएका जनको बसोबास एवं आधिपत्य निर्णायक मानिन्थ्यो। गण भनेको एकै वंश, कुल वा कबिला त्यो होइन। गण भनेको राजनीतिको ऐक्य हो, एकबद्धता हो। आजको दृष्टिबिन्दुबाट गणभाव भनेको राष्ट्रियताको भाव हो, राष्ट्रियता भावको आधारशिला हो। तर राज्यका स्वजन को हुन् र को होइनन् भन्ने निर्धारण गर्नका लागि प्राचीन कालमा जे जस्ता आधारहरू थिए तिनीहरूलाई पनि वैचारिक रूपले हामीले चाहिँ राज्यहरूले आधुनिक परिप्रेक्ष्यमा नागरिकता कानुन निर्माण एवं लागू गरेका छन्। त्यसैले राज्य नै राष्ट्रियताको प्राथमिक निर्धारक हो। स्टेट इज द डिटरमाइनिङ फ्याक्टर अफ द पेट्रियोटिजम एन्ड नेसनलिजम। नम्बर 4 मा चाहिँ देशभक्ति र राष्ट्रवादलाई अलग अलग मान्यता हाम्रो वैदिक, बौद्ध, जैन, बोन, किरात हाम्रो यो पूर्वीय दर्शनमा छैन। हाम्रो लागि पेट्रियोटिजम एन्ड नेसनलिजम त्यो भनेको विपरीतार्थक होइन, त्यो एकै खालको, त्यो चाहिँ दुईटै भनेको एकै हो। त्यसरी हामीले बुझ्नुपर्छ। तर युरोपेली मान्यता अनुसार, युरोपियन प्याराडाइम अनुसार चाहिँ पेट्रियोटिजम र नेसनलिजम चाहिँ विपरीतार्थक हुन् र त्यसलाई चाहिँ उनीहरूले विपरीतार्थक शब्दको रूपमा उनीहरूले लिन्छन् र त्यसै गरी उनीहरूले कन्सेप्टको रूपमा उनीहरूले बुझ्दछन्। त्यो चाहिँ एउटा बुद्धिविलास हो। त्यसले चाहिँ के गर्छ त? घृणावादी कित्ताकाट गराउँछ। राज्य राष्ट्र सिद्धान्तमा देशभक्ति र राष्ट्रवाद समानार्थक सिनोनिम्सहरू हुन् तिनीहरू भनेको। पेट्रियोटिजम एन्ड नेसनलिजम आर साइमल्टेनियसली युज्ड एन्ड दे आर सिनोनिम्स, दे आर नट एन्टोनिम्स। त्यो कुरा बुझ्नु पर्यो। अब 5औं नम्बरमा राज्य साधन हो। सामान्यतया मात्स्य न्याय भनेको चाहिँ ठुलो माछाले सानो माछा खान्छ नि, हो त्यस्तै अराजक भनेको के अराजक नहोस् भनेर राज्य अस्तित्वमा आएको थियो। यद्यपि मात्स्य न्याय सिद्धान्तका विकल्पहरू पनि छन्। आधुनिक परिप्रेक्ष्यमा कानुनको शासन, रुल अफ ल लागू गरी प्राचीन सन्दर्भमा दण्ड नीतिको कार्यान्वयन गरी समाजमा सुव्यवस्था, शान्ति, समृद्धि, सुख सुनिश्चित गर्ने उद्देश्य प्रतिका लागि साधनत्वैन राज्यको प्रधान भूमिका रहन्छ। शरीर माध्यम खलु धर्म साधन भनिन्छ यो योगको भाषामा। त्यो भनेको चाहिँ के हो त? राज्य के हो? साधन हो। साध्य चाहिँ के हो त भन्दा यसका अवयवहरू हुन्। स्टेट इज द मिन्स अफ प्रोभाइडिङ गुड गभर्नेन्स, पीस, प्रोस्पेरिटी एन्ड सेक्युरिटी टु अल द सिटिजन, अल द पिपल। त्यो बुझौँ। अब 6 नम्बरमा
युरोपेली मान्यताको राष्ट्रिय चिन्तनको प्रारम्भ जाति प्रजाति कबिला नस्ल ईश्वरीय आस्थाको निश्चित विधिबाट त्यो चाहिँ त्यसको आधारमा पहिचान निर्माण भएको हामीले पाउँछौँ। कार्ल मार्क्सको त्यो कम्युनिस्ट म्यानिफेस्टो द क्यापिटल अथवा मार्क्सियन फिलोसफी अथवा मार्क्सवादी चिन्तन पनि के हो त त्यही जाति प्रजाति कबिला नस्ल ईश्वरीय आस्थाको आधारमा बनेको सिद्धान्त हो, जसले चाहिँ सेक्युलरिजम धर्मनिरपेक्षताको सिद्धान्त त्यस्तो त्यस्तो कुराहरू चाहिँ अगाडि बढ्दै गयो र हाम्रो चाहिँ ईश्वरीय आस्था र विधि र राष्ट्रियतालाई अलग अलग तर अविरोधी अलग अलग भए पनि त्यो विरोध कहिले पनि नगर्ने, राज्यले कहिले पनि पशुपतिनाथमा अथवा कुनै पनि मन्दिरको चाहिँ संरचनामा धर्ममा कहिले पनि हस्तक्षेप नगर्ने र धर्मले अथवा धार्मिक नेताहरूले कहिले पनि राज्यमा हस्तक्षेप नगर्ने हाम्रो वैदिक परम्परा हो। त्यसैले म्युचुअली एक्सक्लुसिभ बट नट कन्ट्राडिक्टरी टु इच अदर। त्यस्तो हो भने वैदिक सनातनी वा हिन्दू बौद्ध लगायतले अति प्राचीन कालदेखि नै आत्मसात गरिरहेको मान्यतालाई अहिले ढिलै भए पनि उनीहरूले मतलब ती पाश्चात्य राष्ट्रहरूले पनि हाम्रो यो मान्यतालाई अगाडि बढाएको देख्दा हामी चाहिँ सकारात्मकै मान्नुपर्छ। अब सातौं कुरा चाहिँ के हो भन्दाखेरि राज्य राष्ट्र सिद्धान्तको बारेमा कुरा गर्दा बसाइसराई के हो त भन्दा प्राकृतिक र स्वाभाविक हो, यो वाञ्छनीय पनि छ। बसाइसराईलाई कसैले रोक्न खोजेर रोक्न सकिँदैन। यसलाई चाहिँ प्रकृति पर्यावरण पारिस्थितिक प्रणाली अनि त्योसँग तादात्म्य राख्ने गरी आधुनिक राज्यको अधिकार क्षेत्रमा लडाईँ झगडा वैमनस्यता नहुने गरी बसाइसराईलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। विश्वका सबै देशहरू सबै राष्ट्रहरूको ढाँचामा चाहिँ कहिले पूर्वबाट पश्चिमतिर मानिसहरू सर्ने, कहिले चाहिँ आफ्नै देशमा पनि हिमाल पहाड तराई विभिन्न क्षेत्रमा मानिसहरूको बसोबास सरिरहने, यो चाहिँ बसाइसराईको चाहिँ एउटा के हो भन्दा यो आर्टिफिसियल भए तापनि यो मानव निर्मित भए तापनि यो प्राकृतिक जस्तै बन्दै गइरहेको छ। जसरी जन्म मृत्यु चाहिँ प्राकृतिक हो भने बसाइसराई चाहिँ अप्राकृतिक हो। तर अप्राकृतिक भए तापनि यसलाई हामीले रोक्ने सक्ने त्यो चाहिँ सामर्थ्य कसैले राख्न सक्दैन। त्यसैले बसाइसराई कसैले रोक्नेवाला छैन, तसर्थ बुद्धिमानी पूर्वक त्यसलाई चाहिँ विवेकशील भएर यसको चाहिँ सुव्यवस्था गर्नुपर्छ भन्ने राज्य राष्ट्र सिद्धान्तको मान्यता हो। र राष्ट्र राज्यको मान्यता चाहिँ के हो भन्दाखेरि चाँडो वा ढिलोको कुरा मात्र हो। संसारका प्रत्येक देशमा घृणावाद पहिचानवाद हैन आइडेन्टिटी पोलिटिक्स घुसाएपछि तपाईको चाहिँ त्यसमा के हुन्छ त भन्दा जहिले पनि कित्ता काट हुन्छ। बाहुन क्षेत्री अब त्यहाँ अर्को जात नाक थेप्चोवाला जात नाक चुच्चोवाला जात आँखा ठुलो भएको जात आँखा सानो भएको जात अथवा कालो गोरो यी विभिन्न रेसिजम यी कास्ट सिस्टम यी भनेको चाहिँ यो पाश्चात्य जगतबाट घुसाइएको राजनीतिक सिद्धान्त हो। हाम्रो पूर्वीय दर्शनमा हाम्रो राज्य राष्ट्र सिद्धान्त पनि त्यो कहिले पहिला पनि थिएन र अब पनि हुनेवाला छैन। त्यसैले द्वन्द्व व्यवस्थापन र शान्ति सुनिश्चितताको लागि यो प्रभावकारी साधन हो राज्य राष्ट्र सिद्धान्त अवलम्बन गर्नु। बसाइसराईको साथै अब 8औं नम्बरमा हामीले के भन्न सक्छौं भन्दा बसाइसराईको साथै पर्यावरणीय सरकार प्रविधि अर्थतन्त्र लगायतका मामिलामा वैश्विक तहमा पारस्परिक निर्भरता बढेको कारणले गर्दा एकअर्कामा निर्भर छन् देशहरू। त्यसैले वैश्विक शासन प्रशासन संयन्त्रको आवश्यकता झन्झन बढ्दो छ। यो आवश्यकताले राज्यहरूलाई आफ्नो आधिकारिक र अधिकारी भूमिका प्रकार र कर्तव्यको स्थितिगत्यात्मक स्टाटो डाइनामिक स्थिति र गति। स्थिति भनेको पौराणिक कालदेखि आइरहेको कुरा हो, गति भनेको त्यसलाई चाहिँ नयाँपन दिनु। यो दुईटैलाई चाहिँ हेरेर स्थितिगत्यात्मक भएर चाहिँ हामीले पुनरावलोकन गर्नुपर्ने हुन्छ। राज्यको सार्वभौम सत्ता स्वतन्त्रता स्वाधीनता पनि अक्षुण्ण रहने, सबै राज्यका नागरिकहरूको वैश्वस्थानीय लोकल सहकार्य र सहचार्य पनि कुनै पनि नबिग्रिने गरी अगाडि बढ्ने संस्थानीकृत संयन्त्र इन्स्टिट्युसनलाइज्ड मेकानिजमको हामीले आवश्यकता पर्दछ। त्यो चाहिँ केमा आधारित छ भन्दा सहृदयता दर्शन चाहिँ त्यो चाहिँ समाधानको एउटा कटी हो।
त्यो कडीमा रहेर हाम्रो यो राज्य राष्ट्र सिद्धान्त पनि सहृदयता दर्शनमा आधारित भएर अभिनिर्माण भएको हो। राज्य राष्ट्र सिद्धान्तको विकास सहृदयता दर्शनमा आधारित छ। सहृदयता भन्नाले समान हृदय, सबै खाले, सबै जाति, सबै धर्म, सबै लिङ्ग, सबै प्राणी मात्र होइन, वनस्पति समेत पनि सबै चाहिँ एक हुन् भन्ने चाहिँ हाम्रो सहृदयता दर्शन हो। त्यसमा आधारित हाम्रो राज्य राष्ट्र सिद्धान्त हो। 9 नम्बरमा राज्य राष्ट्र सिद्धान्तको चाहिँ स्टेट नेसन अवधारणामा चाहिँ राज्य भन्नाले स्टेट र राष्ट्र भन्नाले नेसन, त्यो चाहिँ दुईवटा शब्दहरू समन्वित गराउँदा राज्य राष्ट्रमा राज्य शब्दलाई अगाडि विशेषणको स्थानमा र राष्ट्र शब्दलाई पछाडि विशेष्यको स्थानमा राखिएको छ र उपर्युक्त विशेषण विशेष्य सम्बन्धको कारणले यो अवधारणा एक विशिष्ट तात्पर्य बोध हुन्छ। राष्ट्रियताको परिभाषा एवं पहिचानका निमित्त राज्य निर्णायक तत्त्व हो भन्ने सैद्धान्तिक मान्यताको द्योतक हो राज्य राष्ट्र सिद्धान्तको अवधारणा। दण्डनीति, राज्य र राजा शासक विशेषको अस्तित्व सँगै आजको परिप्रेक्ष्यमा देश वा राष्ट्र भनिने जस्ता इकाइहरू खडा भएका थिए भन्ने तत्त्व हामीले चाहिँ ती तथ्याङ्क तथ्यहरू चाहिँ हामीले महाभारत शान्ति पर्वबाट पनि ज्ञात हुन्छ। राजा विहीनः न भवति देशः, देशविहीन न निरपा भवति भनेको राजा नभइकन देश हुँदैन र देशै नभए के को राजा हुनु भनेपछि देश भयो र पो राजा भए, जनता भएर पो राजा भयो भन्ने कुरा हामीले शान्ति पर्वमा त्यो चाहिँ पाउँछौँ। त्यसैले राज्यहरूका नामको आधारमा नै नागरिकहरूको नामाकरण हुने पद्धति पनि हाम्रो प्राचीन कालदेखि नै मान्य रहेको छ। जस्तै मद्र, योध्यय, मालव, क्षुद्रक राज्यको उत्पत्तिसँगै राष्ट्रियताको जन्म पनि भएको देखिन्छ। त्यसभन्दा पहिले त सारा पृथ्वी नै साझै घर थियो। माता भूमि पुत्रोहम पृथिव्या भनेर भूमि सूक्तमा लेखिएको छ। माता चाहिँ पृथ्वी हुन् र उहाँको पुत्रहरू चाहिँ हामी सबै मानिसहरू हौँ भन्ने त्यसको भाव हो। राज्यको उद्गम वा उत्पत्तिमा उपर्युक्त विधि र विविधतालाई विचार गर्दा यो निष्कर्षमा पुगिन्छ कि कुनै राज्यको जन्म एवं विकासमा विभिन्न पारिस्थितिक सम्भाव्यता सिचुएसनल प्रोबेबिलिटीको भूमिका रहन्छ। त्यसैले हामी भन्न सक्छौँ कार्ल मार्क्सको मार्क्सवादी चिन्तन पनि आजभन्दा 170-80 वर्ष अगाडि 1848 तिर त्यतिखेर चाहिँ युरोपमा, जर्मनमा, इङ्ल्यान्डमा त्यतिखेरको अवस्थामा चाहिँ त्यो सान्दर्भिक थियो। हामीले थिएन भनेनौँ, तर अहिले त्यो सान्दर्भिकता हटेको छ, त्यो आउटडेटेड भइसकेको छ, त्यो गतार्थ भएको छ। किन भन्दा त्यो सिचुएसनल प्रोबेबिलिटीमा त्यो मिलेन कि हाम्रो नेपालीको। एक त यो नेपाल हाम्रो बहुलवादी समाजमा त्यो पटक्कै मिल्दैन। हाम्रो आइडेन्टिटी पोलिटिक्स हुँदै होइन, हाम्रो त आइडेन्टिटी त कल्चर हो, तर पोलिटिक्स चाहिँ के हो, सिद्धान्तमा आधारित हो। त्यसैले राष्ट्रको परिभाषा कसरी गरिन्छ त राज्य राष्ट्र सिद्धान्तमा भन्दा डेफिनेसन अफ नेसन भनेको भू राजनैतिक वैधानिकता प्राप्त एउटा निश्चित भौगोलिक सीमाबद्ध राज्य नै राष्ट्र हो, जुन स्वतन्त्र, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न हुन्छ, जहाँ विविध प्रजाति, जाति, भाषा, संस्कृति, सम्प्रदाय, समुदाय, भौगोलिक क्षेत्र आदिको चाहिँ समन्वयबाट समष्टिकृत राष्ट्रियता निर्धारण भएको हुन्छ। त्यो चाहिँ के हो त, राष्ट्र हो अथवा राज्य हो। अब राष्ट्र हुनको लागि भूमि र जनको सह विद्यमान, जन र जमिन चाहिन्छ राष्ट्र बन्नको लागि। भौगोलिक सीमा र जात जाति, भाषाभाषी, समुदाय त्यो भएपछि राष्ट्र हुन्छ। अब दोस्रोमा आन्तरिक अङ्गहरू जस्तै कानुन, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका, यो संरचनाहरू चाहिँ सार्वभौम सत्ता सम्पन्न अन्तर्राष्ट्रिय समुदायहरूसँग पनि स्वतन्त्र, यो चाहिँ राष्ट्रको दोस्रो एउटा राष्ट्र बन्नको लागि आवश्यक कुरा हो भने तेस्रो चाहिँ राष्ट्र हुनको लागि नागरिकताको माध्यमबाट राष्ट्रियताको वैधानिक प्रमाणीकरणको अधिकार र क्षमता राज्यमा निहित हुन्छ। चौथो चाहिँ राष्ट्रियताको स्वरूप राज्यको आफ्नो भूभाग र नागरिकमा भएको वैविध्यका समन्वयबाट, विविधता तर समन्वयबाट समष्टिकृत भई निर्धारण हुन्छ। यो चाहिँ के मैले भने भन्दा नेसन स्टेट राष्ट्रको परिभाषा स्टेट नेसनको आधारमा, राज्य राष्ट्रको आधारमा मैले गरेँ। अब राष्ट्र राज्यमा चाहिँ के हुन्छ त, युरोपेली
प्रतिमान अनुसार युरोपियन प्याराडाइम अनुसार चाहिँ कुनै एउटा देशमा अस्तित्वमान पृथक पृथक प्रजाति, जाति, भाषा, धर्म, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचान आदि सबै उनीहरूको लागि राष्ट्र हो र यो राष्ट्रको चाहिँ उनीहरूले हैसियत विकास गरेका हुन्छन् र कालान्तरमा त्यो एउटाबाट दुईटा, एउटा राज्य राष्ट्रबाट द्विराष्ट्रिय अनि त्यसपछि त्यो दुईटाबाट फेरि 4वटा, 8वटा, 10वटा, 12वटा, 16वटा हुँदै हुँदै युगोस्लाभियामा कस्तो भएको छ त्यस्तै टुक्रा टुक्रा। किन युगोस्लाभियामा जसरी कार्ल मार्क्सले चाहिँ जसरी उनले मार्क्सियन फिलोसफी अगाडि बढाएर मार्क्सवादी चिन्तनबाट चाहिँ सोभियत युनियन कसरी एक ढिक्का भएको देखिया थियो त्यतिखेर, तर अहिले कस्तो टुक्रा टुक्रा भयो, त्यो चाहिँ कुरा के हो भन्दा नेसन स्टेटको सान्दर्भिकता, त्यो सम्भावना त्यो के हुन्छ त भन्दा टुक्रिरहने, विघटन भइरहने, जहिले पनि अस्तित्व मागिरहने आइडेन्टिटी पोलिटिक्स हुन्छ। त्यस्तो विघटनले घृणा र हिंसालाई नै मलजल गर्छ। जातीय, भाषिक, साम्प्रदायिक, भौगोलिक आदि विविधतायुक्त कुनै पनि देशले आफ्नो लागि असान्दर्भिक युरोपेली प्रतिमान, युरोपियन प्याराडाइम त्यसलाई चाहिँ अवलम्बन गर्नु भनेको आफ्नो गोडामा अथवा आफ्नो टाउकामा बन्चाराले आफै हान्नु हो र प्रतिस्पर्धी राष्ट्रियताहरूको अन्त्यहीन सङ्घर्षमा आफूलाई होम्नु हो भन्ने कुरा चाहिँ हाम्रो निष्कर्ष हो। र राज्य राष्ट्रमा चाहिँ प्रजाति, जाति, भाषा, धर्म, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान आदिलाई चाहिँ प्रतिस्पर्धी तत्त्वको रूपमा मानिँदैन। त्यसलाई चाहिँ राज्यका अवयवहरू, राज्यका अङ्गहरूको रूपमा मानिन्छ र बृहत्तर एकताको आधारमा सुसंयोजन एवं समन्वय गरिने हुनाले यसमा चाहिँ राज्यलाई केन्द्रमा राखी राष्ट्रियताको परिभाषा गर्ने गरिन्छ। राज्यमा विद्यमान सबै जाति, सबै समुदाय, सबै भाषाभाषी, कालो, गोरो, ठेप्चो, नेप्चो, ठुला आँखा भएको, साना आँखा भएको, त्यहाँ कुनै पनि त्यो चाहिँ एउटा आइडेन्टिटी पोलिटिक्स होइन, ती सबै राज्यका अङ्गहरू हुन्। यो हाम्रो राज्य राष्ट्र सिद्धान्तको मेन चुरो कुरा हो। र युरोपेली पुरानो प्रतिमानले चाहिँ युरोपियन प्याराडाइममा चाहिँ के हो त पहिचानको राजनीति चाहिँ त्यसमा घुसेर आएको छ। पहिला स्थापनादेखि नै पहिचानको राजनीति आयो, त्यसैले त्यो अन्त्यहीन त्यो कित्ता काटमा लागेको गर्छ। त्यसको चाहिँ समाधान भनेको राज्य राष्ट्र सिद्धान्त हो र पुरानो युरोपेली प्रतिमान अनुसार उनीहरूले पहिचानको राजनीति आइडेन्टिटी पोलिटिक्सका आधारमा सार्वभौम सत्ताको सवाललाई हल गर्न खोजे। त्यो चाहिँ राष्ट्रको परिभाषा गर्ने जुन नेसन स्टेटको आधार वेस्टफेलिया सन्धि सन् 1648 लिएको थियो, तर युरोपको तात्कालीन परिस्थितिमा बनेको त्यो नेसन स्टेट अवधारणा युरोपमै गतार्थ अथवा आउटडेटेड भइसकेको हामीले देखेका छौँ र कतिपयले भोगिरहेका पनि छन्। नेसन स्टेट अवधारणाले वैश्विक तहमा धेरै भूभागमा समस्या पैदा गरेको छ र यो समस्या अगाडि बढी नै रहेको छ।